आदरणीय दर्शकवृन्द, यो हो जीवन दर्शन। शुभ स्वागत, नमस्कार। सन्ध्याकालमा तपाईँहरू हेरिरहनु भएको छ एयर इन्डिया टेलिभिजनको सन्ध्याकालीन प्रस्तुति। प्रत्येक शनिबारको 7-8 बजेसम्म र आइतबारका दिन पनि दिवाकालको 3-4 बजेसम्म अनि युट्युबमा तपाईँ संसारभरि हामीलाई हेर्न सक्नुहुन्छ जीवन दर्शनमा। जीवन दर्शन एउटा यस्तो कार्यक्रम हो जुन कार्यक्रममा विविध जीवनका भोगाहरूलाई जीवन पाएपछि जीवनको गन्तव्यलाई जीवनको यात्रालाई अघि बढाउने क्रममा के भयो, जन्मिएपछि के कर्म गरियो, कति छोरा छोरी नाति पनातिहरूको भेटघाट भयो, मानिसहरूसँग कहाँ गइयो, के घुलमिल भइयो, यी सम्पूर्ण जीवनका दर्शनहरूको बारेमा चर्चा र परिचर्चा गर्न आज धनकुटा निवासी तेजबहादुर भण्डारी बुवा हामीसँग आउनु भएको छ। उहाँ 2014 सालदेखि नै पञ्चायत काल हुनुभन्दा अघि बाल्यकालदेखि नै एउटा गाउँको समाज सेवा गर्नका लागि तल्लीन हुनुहुन्थ्यो र पिता जित बहादुर भण्डारी र माता मन कुमारी भण्डारी थापा सूर्यबहादुर थापाकी चाहिँ चेलीको कोखबाट जब दाजुभाइहरू मध्ये पनि जेठो भएर चाहिँ जन्मिनु भयो, दुई भाइ मध्ये जेठो भाइ भएर जन्मिनु भयो भनेदेखि, यसै गरी दिदी बहिनी पनि दुईजना हुनुहुन्थ्यो उहाँका। त्यसै गरी धनकुटाको बेलहारा भन्ने ठाउँ अहिले पहिले धनकुटा भनिन्थ्यो, छिन्ताङ भगवती माताको मुनि विश्रान्ति मन्दिर भन्दा माथि यस्तो आनन्दमय भूमिमा अहिले पनि उसै गरी गाई पाल्नु भएको छ, भैँसी छन्, गाई बाख्रा उसै गरी चराउन जाँदाका रमाइला कुरादेखि सबै कुराकानी गर्दै हुनुहुन्छ। यसै गरिकन आफ्नो छोरा चार भाइ छोरी दुईजना छन् उहाँका भने नाति पनातिनी जम्मा गरेर 21 जनाका धनी हुनुहुन्छ। वरिपरि दसैँमा भेट हुँदा पनि बेग्लै रमाइलो हुन्छ भन्दै हुनुहुन्छ भने पनाती चारजना रहनु पनाती र पनातिनी गएर 4 जनाका धनी हुनुहुन्छ। माओली मुगाका सूर्यबहादुर थापाको घरमा जानु, त्यहाँ आउनु, त्यसै गरिकन ससुराली चाहिँ भिरगाउँका सुहेल थापा मध्ये 4 बहिनी कि माइली बहिनी बिहा गरेर जो चाहिँ उहाँकी धर्मपत्नी सहित भएर आनन्दले रमाउनु भएको थियो। यस्ता प्रकारका व्यक्तित्व जसले जीवनलाई नै अगाडि बढाउन प्रेरणा दिनुभएको छ। नमस्कार। नमस्कार। बुवाको नाम के हो? तेजबहादुर भण्डारी। तेजबहादुर भण्डारी। तेजबहादुर भण्डारी। तेजबहादुर हजुर। तेजबहादुर भण्डारी भन्नुभयो। अनि कति सालमा जन्मिनुभयो, कहाँ, अहिले कति वर्ष पुग्नुभयो? अहिले चाहिँ म 91 साल 14 गते वैशाख बिहिबारको दिन अरे है अहिले चाहिँ 14 गते वैशाखदेखि 80 पुरा भएर 85 लाग्यो रे मा हिँड्दै 85 हिँड्दैछु। 84 गरिसक्नु? 84 गरे। 84 गरेपछि त भगवान्को स्वरूप पाइयो भन्छन् है? त्यो खोइ त्यस्तै भन्छन्। आशीर्वाद दिन छोरा नाति पनाती गाउँले सबै आउनुभयो? म सबै आए। ल त्यसो भने 60 किलो दुध ल्याएँ, अब बुनिया अनि त्यो खिर पकाएर 150 जति कार्ड छापिए थियो है, त्यस्तो हिसाब किताब किताबले गएर 17 गते चैत गर्नुको छ। आनन्दले घरमा चाहिँ अब जन्मिनु भएको मध्ये तपाईँ जेठो? जेठो। त्यो बाल्यकालमा चाहिँ गाउँमा पढाइ हुँदैन थियो, कहाँबाट पढ्नु हो अनि? त्यो गाउँमा पढाइ हुँदैनथ्यो, म सुरु मात्रै मामालाई माथि उहाँ बसेर कख पढ्दै थिएँ 13 साल। अनि म 13 वर्षको उमेर थियो, मेरो बुवा खस्नुभयो 5 साल चैतामा खस्नुभयो। चैतामा खसेपछि मैले पढ्न ओर्न पनि पाइनँ, कख अघिको ठुलो वर्णमाला त्यो चाहिँ मैले सबै आउँदो गरेको थियो। उल्टो पनि म त्यो उल्टो सुल्टो पढ्दा थिएँ, कख उल्टो सुल्टो आउँछ आउँथ्यो, अहिले पनि म उल्टो सुल्टो आउँछ, अहिले पनि आउँछ उल्टो सुल्टो म पढ्दैछु। ज्ञात राथे अस कस ओ ल र जे म ब फ ब न द द यिनीहरू त्यस्तो गर्दै गर्दै म पुरै भन्छु परिवार पनि मिलाएँ। 14 वर्ष मैले निर्वेद गरेँ गाविसको अध्यक्ष भएर 14 वर्ष निर्वेद गरेँ, निर्वेद गरेँ सबैले, अब त्यसै निर्वेद हुँदैन, मैले सबैले खुसी राजी पारेरै गरेँ 14 वर्ष, नभए त्यत्तिकै हुँदैन हगि। अरू पनि हुन्थे, अनि त्यहाँबाट मैले प्रधान पञ्चमा उठ्ने भएर म 60 बदले हारेर मैले चटक्कै छोडेको। कति सालमा उठ्नुभयो प्रधान पञ्च चाहिँ? प्रधान पञ्च खोइ कति सालमा हो त्यो चाहिँ भुलि, 28-29 सालतिर त्यस्तै होला है पुरै। अनि त्यतिखेर गाउँमा साथी को थिए तपाईँसँग खेलेका त्यो गाउँमा? अनि त्यो मसँगका साथीहरू मेरो दामलेहरू सबै छैन, गइसके यहाँ यो लोकमै छैन, गइसक्नु छैन। अहिले पनि भर्खरको 16 वर्ष जस्तो हुँदै खोइ हिँड्दै हिँडिँदैछ अब भगवान्को कृपाले।
अघि मैले एकजना ज्योतिषी हेराएँ है, ज्योतिषी हेराउँदाखेरि यो आङ्लाबाङको बर्ने छेत्री भन्थे, हेराउँदाखेरि यसले चाहिँ सबै हेर्दै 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 लगो, मैले यहाँ चाहिँ मराउमा यहाँ भोगलाबारीमा 3 बिघा जग्गा एउटा दबाईको लिन भने 300 रुपियाँमा गरेको थिएँ। तँलाई उहीँ पा जा उहीँ तेरो जग्गामा त अहिले त आउँछ ज्योतिषी हेर्दै लाँदाखेरि तेरै जग्गा उहाँ चाहिँ उहीँ छ जग्गा लिली भन्दैछ, तर भाबी नि त्यही हो अहिले यहाँ तेरो छैन, उहीँ गएर लिई पछिउतिर बाटोले काटेछ, पूर्वतिर बिचमा बाटोले काटेर पछिउतिर खोलिन्छ बिचमा हुन्छ, तेरो भाबी नि त्यही हो पहिले गएर तुरुन्तै लिया लिई भनिराखेर तँलाई भन्यो। अनि मेरो भाबी नि यो भने मैले त्यही जग्गा गएर त्यो जग्गा लिएँ अनि त्यो 3 बिघा जग्गा छोडिदिएँ 300 रुपियाँमा। 300 रुपियाँ पुग्दैन, 3 बिघा आउँछ त्यही त 3 बिघा कुरा गऱ्यो त्यो छोडिदिएर, अनि भाबी उहीँ रहेछ भनेर भाब त्यहीँ बस्यो, बेलाएर बसिहाल्छु बेला त्यही जग्गामा बसिहाल्छु। छोराछोरी कति छन् अहिले हजुरका? हैन छोराछोरी 2 बहिनी छोरी 4 भाइ छोरा। छोरा जेठाको नाम के हो? रामबहादुर। माइलो? माइलोको कृष्णबहादुर। साइलो? साइलोको कमलबहादुर। कान्छो? कान्छोको किशोर भण्डारी। यो एउटाको जेठाको भोजपुर गरेको, माइलाको त्यही नजिकै गरेको बेलारे गरेको, साइलाको यता मोरङ गरेको, कान्छाको चाहिँ सङ्घ सभा चैनपुर। सबैजनाले आनन्दले खाना बस्न अहिले दिनुभएको छ। अर्धाङ्गिनी धर्मपत्नीले चाहिँ कहिले छोड्नुभयो? अहिले 10 पुगेर 11 लाग्यो, 11 वर्ष अस्ति मुङ्सिरदेखि लाग्यो, 10 पुगेर मुङ्सिरसम्म चाहिँ सँगै आनन्द बस्यो, भए पनि सबै नाति पनाति छोराछोरीले माया गर्नुभयो, आनन्द छ, आनन्दै छ, नभए कसरी यतिको अब तपाईँलाई त्यो गाउँमा साँच्चै त्यतिखेरका साथी प्रधानपञ्च उठ्ने साथीहरू अनि अरूसँगको याद वास्तवमा जीवनमा के चाहिँ याद आउँछ बाल्यकालको? अब बाल्यकालमा चाहिँ त्यति बेलाको अब जो भन्न 5 वर्षदेखिको चाहिँ कुरा आउँछ, 5 वर्षको म हुँदाखेरि 95 सालमा नापी आयो, फेरि 2097 सालमा नापी भयो, त्यति बेला फलामको साङ्ला थियो नाप्ने है, त्यति बेला त्यति बेलाको याद आउँछ। अब त्यो मसँग त प्रधानपञ्च पनि अलिक काम नराम्रो पछि गरौँ मबाट सुने भए गरौँ, अनि त्यति बेला त्यसलाई चाहिँ माओवादीले मारिदिए, त्यो पहिलाको प्रधानपञ्च त्यो पहिलाको मसँग प्रधानपञ्च भएकोलाई है, घटना भयो। म माओवादी कालमा चाहिँ मलाई कसैले केही पनि गरेन, म बाटै बाटो हिँडेको मान्छे, केही कसैले भनेन, बरु मलाई सहयोग गरे, कता लाजौँ पनि भनेन, एक मानोदेखि लिएर मैले माओवादीलाई चाहिँ 10 पातीसम्म छाकमा चामल खुवाएँ, त्यस्तो खाना चाहिँ खाएँ खुवाएँ है, मेरै घर वरिपरि मेरो दाजुभाइ मैले छोराहरूको भाइको घरमा बसेँ, 150 फौजाएर बसेँ, त्यो 7 दिन गएँ, 7 दिन पछाडि फेरि अर्को 150 फौजाएर बसेँ है, त्यति बेला पनि मलाई कसै केही गरेन। भनेपछि तपाईँले चाहिँ आफ्नो नराम्रो कसैलाई गरिएन, राम्रै गरियो, अनि गाउँमा अनि वडा अध्यक्ष हुँदा गाउँमा के गर्नुभयो पहिलोपटक? पहिलोपटक मैले त अब यो खानेपानी थिएन, खानेपानी ल्याएँ, स्कुल थिएन, स्कुल खडा गरेँ। कसरी खडा गर्नुभयो त्यो स्कुल? स्कुल त एउटा चाहिँ इलाम समलबुङको एउटा शेर्पाकोटो भेटाएर लगेँ, 2-4 दिन अलिअलि गोबर सोह्रो सोह्राएँ, त्यहाँदेखि पछाडि केटाले खोजिदिनु म पढाउँछु भनौँ, अनि मैले कति पढिया छ भने 5 पढिया भन्थ्यो, कहाँ पढेको भन्नु, दार्जिलिङ पढेको भनौँ, अनि केटा अनि केटा गाउँका खोजेँ, कोहीलाई 4 माना 1 पाती 2 पाती सबै खाने उसलाई चाहिँ चन्दा उठाएर ठिक गरेँ, अनि एउटा खरको झुप्रो बनाएँ, बनाएर अनि त्यहाँ अनि त्यसको तलब पनि त्यसै गरेर चन्दा उठाएर कोही 2-10 रुपियाँ 20 रुपियाँ त्यति बेलाको कति, त्यतिखेरको 14-15 सालमा कति तलब दिनुहुन्थ्यो? अब तलब त कति थियो र, थोरै थियो नि, खान बस्न दियो, उसलाई अलि चलाउन दियो, त्यति नै खर्च गर्दाखेरि र त्यो स्कुललाई सञ्चालन भइरहेछ, पानी त्यही छ, सरकारी पारे नै छोडेँ, जी उता जिसिनीमा दिएँ निवेदन, हगि निवेदन दिएँ, दिएर चाहिँ
अनि अहिले अब त्यही सिलसिला छ, खाने पनि अब त्यही छ, अब अत्यो बिग्रियो तरि पनि गर्नु पर्यो जसले पनि गर्दै गर्दै गरिरहेको छु। अहिले पनि म बुढो भएँ, अरू पनि पहिला पनि सेवा जनताको गरेँ, अहिले अहिले पनि जनताकै सेवा छु। यसो दुई चार पैसा खाँचो गाह्रो आएको मान्छेहरूलाई हो कि कालो अक्षर नल्याइकन लाख रुपियाँसम्म चाहिँ विश्वासमा दिइराखेको छु, ल्याउने काम सबैलाई विश्वास भइराखेको छ। आदरणीय दर्शक, एकछिन यो विश्रामपछि फेरि बुवासँगको कुराकानी, टेक बहादुर भण्डारी धनकुटा बेलारा निवासी हुनुहुन्छ, उहाँसँगको कुराकानी जीवन दर्शनमा लिएर आउनेछौँ। बल अब थप्न गर्नु मैले गर्ने होइन, अरू जनताले गर्नुपर्ने हो। सुरुवात गरिदिए गाई भैँसी त मैले धेरै बारे अब 17-1.5 मनसम्म दुध बेचेँ मैले, यो उहाँबाट वस्तु दुध बेचेँ यहाँबाट तेह्र यहाँ, अनि त्यहाँबाट गोठी लिएर आउँथेँ, यो मरगमा लिएर आउँथेँ म, यहाँ त्यो पञ्चायतमा बस्थेँ त्यो पञ्चायत कुमरखत पोकली बक्लौरी दुध त्यतै बेच्दा थिएँ। जङ्गल जङ्गल थियो, त्यतै गोठबाट चलाउँथ्यो म त जङ्गलमा यसो खेत त्योपट्टि त गरिएन, त्यहाँदेखि पछि चाहिँ यहाँ चाहिँ यो बौकाई झोडा खुलेका बेला आएर चाहिँ भैँसी लिएर त्यहाँ बसेर भात पकाएर झाप्रो सहर बनाएको थियो, फनैनी गरेको थियो, हात्ती लिएर आयो, त्यो भाँडासाँडा गोडसोड सबै भत्काइदियो, भत्काइदिएपछि लो भाइ यो भत्का म जाउँ भनेर म रिस उठ्यो त्यो छोडेँ, अहिले बौकाई त्यस्तो भयो। टन्न मन अहिले पनि छन्, अहिले अहिले यति बेला पनि छन्, 5-7 माउ भैँसी छन्, दिनमा चाहिँ म चराउँदिनँ, नातिनी जान्छु, म चाहिँ गोठालो गर्न छोडेँ, 10 वर्ष भयो गोठालो छोडेर केही गर्दिनँ, छोरो बुहारी गर्दा छन्, अझै पनि गुजराती भैँसी छन्, गाई छन्, गाई दुई चार माउ छन्, जोत्ने गोरु छ, त्यहाँ जम्मा 52 रोपनी खेत छ मेरो, तिनबाली हुने सारा चाहिँ तिनबाली हुन्छ, जे लाए पनि हुन्छ, अहिले धान नुइसक्यो, अब असार लाग्ने बित्तिकै काट्न हुन्छ, असारमा रोपिहालौँ, अहिले नुइसक्यो म अहिलेसम्म एकमा दुध खान्छु म बिहान बेलुका, दुध खान्छु खानको लागि म, अनि अलिकति पखाले खान्छु पारेर खान्छु, जता भाइ खाने खान्न जता भाइ म खाँदिनँ। अनि यात्रा जीवनमा कहाँ कहाँ हिँड्दाखेरि मैले फलफुल र चाहिँ यो चनाको सातु, यो अब किनभने कलकत्ता चाहिँ 15-20 दिन बस्यो, त्यस्तै मात्रै फलफुल मात्रै खाएँ, काठमाडौँ गइयो, बजार गइयो, यो त यो हलेसी महादेवतिर गएँ, ताप्लेजु पाथी भएरतिर गएँ, त्यता सबैतिर घुम्दै घुम्दै घुम्दैछु, घुम्दै गएँ, अब बस्यो, अस्ति उसको घरमा म जान्थेँ, के को लागि आउनु भयो भनेर भन्दै म यस्तो यस्तो हुन्छ भन्नुहुन्थ्यो हो कि, उहाँ उसको घरको मान्छे हुन्थ्यो, अनि यसो खर्च वर्च दिनुहुन्थ्यो, म घर आउँथेँ, अनि अस्ति सूर्यबहादुरको मेरो भाइ बिग्रियो अस्ति है, खसो तिहारको टिकेपछिबाट, अनि त्यो सुनिल थापा ऊ आएको थियो, अनि आइरहेको थियो त्यहाँ है, मेरो भाइको उसमा कति दिन भएको थियो, आएको थियो आएको आएको थियो, अनि त्यहाँ हुँदाखेरि अनि म अगाडि गएर म परिचय दिनु पऱ्यो भनेर अघि पनि तपाईँले मैले चिनेको छु चिने, परिचय दिनु परेन भन भन, अनि भाइको उसमा 8,000 रुपियाँ
त्यहाँ राखिदियो त्यहाँ राखिदियो है काममा अनि गयो सुनिल थापा ए भनेपछि अहिलेसम्म अब माओली जाने आउने है अब भान्जा भान्जीको चलन चलिरहेको छ अब माओलीमा गएर पढेर तपाईँ पनि यतिको हुनुभयो भए मैले त भने नि अब म मलाई हिसाब आउँदैन जोडाउ घटाउ आउँदैन है म दुनैबाट चाहिँ अब कसरी हिसाब गर्नुपर्छ बाह्र गर्नुपर्छ पाँचबाट गर्नुपर्छ छबाट गर्नुपर्छ के गरेर त्यसरी जोडेर लान्छु है दुनैबाट अनि त्यो जोडाउ घटो आउँदैन मलाई सिकियो त्यो चाहिँ भने नि त त्यो आउँदो गरे त्यो त्यो ओभा ओदा ओभा बिबीहरू यस्तो पर्ने ज्योतिषी मेलोहरू भयो चिठी लेख्नेहरू त्यो तमासी सबै थियो नि त त्यहाँ त्यो त्यसमा तमासु पनि मैले लेख्छु अब अहिले अलिक हात बिग्रिन थालेँ अब चाहिँ जे होस् बुवा त्यसो भए त्यहाँ गाउँमा पनि समय रमाइलो अहिलेसम्म पनि माओलीसँग पनि भेटघाट गाउँघरमा कसैलाई नराम्रो छैन दाजुभाइ दिदीबहिनी सबैसँग सबैसँग एकदम राम्रो छ त्यहाँ गाउँमा गाई भैँसी बाख्रा चराउने उहीको पानी राम्रो भएर यतिको हट्टा कट्टा खाने पानी खाँदाखेरि पनि त्यस्तो नराम्रो चिज खाइँदैन खाएको छैन हजुर अब आफूले घरमै बनाएर मात्रै खायो घरमै म कुटेको चामल खान्छु अन्त आफूले कुटेको खाइराखेको छु आजसम्म हजुर जुराइराखेको छ अब त्यही भएर यतिको होला अब त्यो त हामी त बिरामी भइहाल्छौँ छिटै के भयो हटाघट्टा चाहिँ हटाघट्टा भन्नको लागि भित्र रोग चाहिँ छैन भनिएको छ हगि मुटु कलेजो फोक्सो यस्तो कुनैमा खेल छैन भित्र रोग छैन भनिएको छ डाक्टरले जचाउँदा बाहिरी रोग छ बाहिरी रोग चाहिँ के छ खुट्टा जम्झाउने फुल्ने छ वृद्ध भइयो होला जनताको सेवा गरियो भन्नु भन्दैछु त जनताको पनि सेवा गरियो अहिले पनि सेवा गर्दैछु त अब किनभने लाख रुपियाँसम्म मान्छे सुन धितो नराखिन केही जग्गाको धितो नराखिन दिँदैन दिँदैनन् अरू अन्त साहुले होइन मैले चाहिँ अब कालो अचार नलेकिन लाख रुपियाँसम्म दिइराखेको छु गरिखाऊ भनेर विदेश आफूले मूल्य खाएकोलाई दिइराखेको छु म भने मेरो आमाले भनेको थियो के भने त्यो आमाले भनेको कुरा पुर्याइराखेको छु आमाले भनेको थियो म जाने बेलामा भोलि बिहान जाने जाने हुनेछ बेलुका आजको दिन बेलुका बोलाएर बुहारीलाई र मलाई तिमीहरूले चाहिँ राम्रो गरी पनि खानु तेरो भाइलाई चाहिँ कस्तो हुन्छ तेरो जेठो छोरो कस्तो त्यस्तै हिसाब किताब गर्नु नराम्रो कसैले नगर्नु तँ भनेर आएको तँसँग भएको चिज माग्न आएछ भने दिनु तँलाई तेरो जिन्दगीभरि पुग्छ भनेर भनेको थियो मलाई आशीर्वाद त पुगिराखेकै छ भने अब खाए खाउँ जे कालो छ लाख रुपियाँसम्म दिँदा मैले फिर्ता आइराखेका छन् हगि यसो होला नि 10,00,000 रुपियाँ लगनी अझै छ परेको छैन कति दिन बाँचिएला अब अर्काको भरोसा अर्काको खुट्टामा म हिँडेको छुइनँ आजसम्म आजसम्म पनि आशीर्वाद आमाको आशीर्वादले मलाई चाहिँ है तर जिन्दगी पुग्छ लाग्दो रहेछ सत्य रहेछ कुरा बुवाको सेवा गर्न पाइनँ मैले है पाँच सालमा खस्नु पाँच साल चैतमा खस्नु भएको भाव पूर्णिमाको तृतीय तिथि पर्छ खसिहाल्नु पाइएन आमाले आमालाई चाहिँ मैले गरेँ भने आमा केही पनि राखिनँ जो जसले जोसँग बस्नुहुन्छ आमा उसैले पाल्ने भने दुई भाइमा भने कान्छासँग रोजिन् भने के भने श्रीमतीलाई मैले भनेर हराएँ के भने तुहीले चाहिँ आफ्नो घरमा ओगत अनुसारको ढुटो पिठो कस्तो हुन्छ राम्रो वचनले बनाएर खान दिनु नभएको दिन केही हुँदैन त्यो चाहिँ तिमीले सेवा गर्नुपर्छ भने श्रीमतीलाई उसले चाहिँ सेवा मैले जसो भनेको उसले पुरा माया गरी है बेलुका नुहाइ नुहाइदिएको नुहाइदिई नुहाइदियो भने नुहाइदिई बोलाए बोलाएर चाहिँ अनि त्यसो भने त्यो भने भनेपछि अनि 10-15 जना रुने पनि आएका थिए
अनि तिन अगाडि बढे पानी खाने त्यो हाम्रो एउटा कुवाको पानी थियो मिठो अनि धारोको पानी ल्यायो खा पानी तिर्खा लाग्छ भने दियो यो त धारोको पानी भन्ने खानु परेको छैन त्यसै भन्ने अनि म अलिक टाढा पर्थ्यो एकजना साथी खोजेर 12 बजे राति गएर तोको कुवाको पानी ल्याएर दिएपछि यो हो पानी खानु पऱ्यो भने एक यति यति दुध पनि खाएँ त्यो पानी खाएँ पानी खाएँ कति बेला उज्यालो हुन्छ भने कति बेला उज्यालो हुन्छ भने उज्यालो भयो भने भएको छैन भने आएर लास्ट टाइममा अनि त्यो रुन आएका मान्छे पनि गइसकेँ गइसकेपछि मैले के भन्नुभयो भने कति टाइम भयो भने अब चाहिँ उज्यालो हुन लाग्यो आमा 3 बजे बनेर मेरो पनि बेला भयो भने मेरो पनि बेला भयो भने बनाऊ अनि आमा भन्दैछु है भन्दैछु नि आमा भन्दैछु अनि त्यो बाहिर निकाल्नु भएर मैले अगाडि बढेँ भाइले पछाडि बढेँ दैलाको ठेलमा चाहिँ आइपुग्यो आमा भन्दा आधी मात्र आइपुग्यो गइ सक्यो त्यस्तो गरिरहने एक साकमै खानु हुन्थ्यो भात एक साक मात्रै भनेपछि अब साँच्चै तपाईँलाई जीवन चाहिँ के हो भन्ने लाग्छ जीवनलाई चाहिँ के रहेछ यो जीवन सुख हो कि दुःख हो कि फुल हो कि काँडा हो कि अब जीवन त दुःख त होइन सुख त होइन दुःखै हो धेरै दुःख गर्नुपर्छ जीवनलाई जस्तो सुख पनि हो दुःख पनि हो धेरै जस्तो दुःखै गर्नुपर्छ दुःख नगरिकन केही पनि हुँदैन भाग्छ भनेर डोगा गाई दुःख अडिँदैन ढुङ्ग्रै चाहिन्छ भाँडै चाहिन्छ होइन अडिन्छ त मेरो भाग छ भने अडिन्छ त गर्नै पर्यो मिहिनेत नगरी मैले मिहिनेत पाइराखेको छु आजसम्म भन्दैछु त आदरणीय दर्शकवृन्द यो विश्राम पछाडि फेरि तपाईँहरूसँग कुराकानी गरे नै छौँ अहिलेलाई हामीसँग टेकबहादुर भण्डारी बेलहारा धनकुटा निवासी अत्यन्त 85 वर्षमा पनि हट्टा कट्टा अनि सधैँ मातालाई पितालाई गुरुलाई मान्नुपर्छ जीवन दुःख चाहिँ बढी दुःख नै हुन्छ सुख पनि जीवन छ तर दुःख धेरै नगरी सुख पाइँदैन भन्दै हुनुहुन्थ्यो अहिलेलाई विश्राम पछाडि फेरि आइहाल्छौँ आदरणीय दर्शकवृन्द यो हो जीवन दर्शन र जीवन दर्शनको हामी अन्तिम भागमा आइसकेका छौँ हामीसँग हुनुहुन्छ टेकबहादुर भण्डारी 85 वर्ष पुगिसक्नु भएको छ र पनि हट्टाकट्टा भएर हामीसँग यहीँ नै अहिले टेलिभिजनभित्रै हामी चाहिँ उहाँलाई अन्तर्वार्ता लिइरहेका छौँ र उहाँ भन्दै हुनुहुन्छ अब आफ्ना जीवनका कहानीहरू अब उहाँले सोचेका कुराहरू नमस्कार अनि बुवा तपाईँलाई अब वास्तवमा छोरा बुहारी नाति पनाती सबैदेखि सन्तोष छ सन्तोष हुन्छ आनन्द छ त्यो बेलारामै आफ्नो प्राण जाओस् भन्ने चाहना छ अब बेलारामै चाहना छ अब कहाँ जाने त्यत्रो गरियो त्यहाँ अब कहाँ जाने अन्त अनि भगवान्को त्यो विश्रान्ति मन्दिर पनि जानुहुन्छ जान्छु माथि अब छिन्ताङ भगवती छिन्ताङमा छिन्ताङ जान्छु जहाँ अब जहाँ वर्तर पर्दा जति जता छन् देवी देवता सबै गइराखेको छु अनि कहाँ कहाँ घुम्नुभयो नेपाल चाहिँ तपाईँ म यहाँदेखि लिएर एसएमतिर चाहिँ भोटाङ उता यता सिलगढी साइड पर के जाति जलढाका छ त्यसम्म पुगियो है यतापट्टि कलकत्ता चाहिँ 15 दिन बसियो त्यो कलकत्ता त म यो बोलबममा गएको बोलबममा साउन्डमा गएको बोलबममा गइयो अनि बाबाधाम गऱ्यो दर्शन गऱ्यो पितृहरूलाई पनि गऱ्यो त्यहाँबाट चाहिँ कता कता त त्यो तल कलकत्तामा त्यो पारिपट्टि उसमा त जहाजमा तरेर गएर त दर्शन गर्नुपर्छ गङ्गा त्यहाँ तरेर उता पर एउटा देउता त्यहाँ पनि दर्शन गरेर आइयो त्यहाँ जति छन् घुमियो तीर्थ व्रत दान धर्म होइन आफ्नो कीर्ति पुण्य राख्नुपर्ने कुरा गरिराखेको छ अहिले पनि हट्टाकट्टा छोरीका घरमा ज्वाइँका घरमा अब त्यो दाजुभाइका घरमा साथीभाइ इष्टमित्र जाने घुम्ने भइराखेको घुमिराखेको छु हिँडिराखेको छु अनि वास्तवमा चाहिँ यो जीवनमा
तपाईले दुःख बढी गर्नुभयो कि सुख गर्नुभयो होला? मैले दुःख बढी गरे, दुःखै गर्नु, दुःखै गरे, दुःख गर्दाखेरि सुख हुँदो रहेछ बजे लास्ट टाइममा। दुःख नगरी सुख हुँदैन, हुँदैन, दुःखै गर्नु। जीवन चाहिँ बडो कष्टले पाइयो, पाइयो, पाएको जीवनलाई चिनाउन दुःख नगरी भएन, भएन। कोही पनि सुख बिना, सुख गरेर राम्रो मान्छे हुन सक्दैन, सक्दैन। दुःख गर्नु, दुःख सकेले सबैतिर हेर्छ, किनभने पहिले आफूले दुःख गरेछ भने सबैले त्यो त्यसो भन्छ। सुखमा जन्मिएकाले कहिले पनि गर्दैन, गर्न सक्दैन, त्यस्तो हेर्न सक्दैन, सक्दैन। चित्त बुझाए आनन्दले मिलाउने शुद्ध गरेको, अहिले पनि झगडा झगडा मिलाउने ओरेमा मैले बोलाउँछु। म भन्दा त्यो मेरो अब जो मेरो परिवारभित्र मभन्दा जेठो कोही पनि छैन, छैन। गाउँमा पनि धेरै कमै छन्, होइन, मभन्दा जेठो छ कुनै पनि छैनन्, गाउँमै छैन, छैनन्। खेती छ, म आँप बगैँचा छ, आँप बगैँचा छ, अहिले यति बेला आँप पाक्न सुरु भइरहेछन्, है, एक लाख, दुई लाख, डेढ लाख बगैँचा हेरी हेरी धेरै बगैँचा छन्, घरमै आउँछन्, है, पैसा घरमा आउँछ, दुधको आँपको पैसा, है, पैसा गरे गरे हुन्छ, अब सबै घरमै पैसा आउँछ, बाहिर पर्दैन। अब त बाहिर जाँदा सात लाख आठ लाख बिदै गयो, त्यो लगानी यहाँ गर्नु पनि भइहाल्छ नि। म चाहिँ अब अलिअलि दुई चार पैसा लगानी गर्छु र पनि महिनामा 25-30 हजार रुपियाँ आउँछ, मेरो आइराखेको छ। भनेपछि यो बुढेसकाल 85 वर्षमा पनि तपाईँ उद्योग गर्नुहुन्छ, लगानी गर्नुहुन्छ, सबै करेसा बारी बनाउन, कुकुर लाउन, बगान लाउन सहयोग गर्नुहुन्छ। टमाटर अहिले टमाटर एकदम लागिराखेको छ, टमाटर प्रशस्तीमा हुन्छ नि, त्यसले बर्खे टमाटर हुन्छ नि, हो कि? आँप बगैँचाहरू अब सबैजनाका कोही कहाँ 10 लाख बगैँचा, कोही पनि दुःखी छैन, घरमै पैसा पर्थ्यो, अहिले घरमै छ, गाडी पुग्छ, है, घरमा पुग्छ गाडी, बोकेर लान्छ, किनेका छन्, व्यापारी यतैबाट जान्छन्, मर्गनतिरबाटै, दिइराखेको छ। यहाँ यो मरममा पनि मैले बाउनीमा लिएको थिएँ 1 बिघा जग्गा, है, 22 हजारमा लिएको थिएँ 1 बिघा जग्गा, मैले अहिले 10-11 वर्ष भयो, 4 लाखमा बेचेँ, अहिले 1 करोडमा पनि बिक्री पाउने थिएन, धेरै भयो, केही हुँदैन, त्यो भाग्य पनि हुन्थ्यो। अलिकता मलाई अलिकति धोका, छोराहरूबाट धोका दिएँ, रिस उठ्यो, मेरो बुढिया बिमारी भयो, बिमारी चाहिँ यो गोपाक्यामा त 10-10 हजार सकेँ, त्यहाँ भएन, यहाँ विराटनगरमा भएन, त्यहाँ चाहिँ 70 हजार सकेँ, कालेबुङ बिमार पत्ता लागेन, सिलगढी 11 सिलगढीको लगेँ, सिलगढी लाँदा 11 दिन बस्नु पऱ्यो, 11 दिन बस्दाखेरि अनि बिमार पत्ता लायो, क्यान्सर भनौँ, उही नेपालमै गर भनौँ, गएँ 10 खेप गएँ, 3 महिना पनि बसेँ, गणेश जति उपाय गरेँ, आखिरीमा क्यान्सरले लग्यो, रोग कडा लाग्यो, कडा लाग्यो, सल्लाह गर्नुभन्दा आफ्नो जग्गालाई आफ्नो नबनाऊ भन्ने एउटा शुद्ध विचार, त्यो विचारले त्यहाँको बेचेँ, है, 8 लाख रुपियाँ खर्च भयो, 8 लाख जति भयो, तर जीवन पनि भएन, भएन। भनेपछि दुःख सुख यी सबै कुरा अन्डर खाँदै आइपुग्दा अब वास्तवमा यी हेर्ने छोराछोरी नाती पनाती अहिले हामी गर्दा गर्दै दुःख पायौँ दुःख पायौँ भन्छन्, नगरेपछि दुःखै हुन्छ, नगरेपछि दुःख, दुःख सुखै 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 छ। अनि यसो भजन गाउनु भयो होला, गीत गाउनु भयो होला पहिले, त्यो भजन त गाइयो, गीत गाइयो, गाजा अब के भने, हे रामचन्द्र कति दिन बिताए पहिले, 84 लाख जुनीमा घुमी फेरि अहिले, बाटो छ अग्नि शरीरमा पल्नेमा, साथीमा छैन सँग जाइ बोल्ने,
भगवान भगवान् हे नाइ गोपिनीका सारी सबैको गोपारी भए एक बारी शम्भु भोला कसो गर्नु होला। त्यही भन्दैछु म त्यही त्यो गाउँमा पनि भन्दैछु अहिले पनि अहिले चाहिँ अब किनभने जिल्लामा पनि कसैको अहिले त्यो पर्व पनि यसलाई बोलाउनु पर्छ भन्छन् हो त्यहाँ गएर मैले बोलेपछि त्यही फरक पर्दैन। जे होस् तपाईँको आफ्नो एउटा जो नेपालप्रतिको माया जहाँ जहाँ भए पनि गरौँ होइन तपाईँले देशमै केही गरेर उद्योग गरौँ देशलाई राम्रो बनाऊ राम्रो बनाऊ भाषा कला संस्कृति सबैका विभिन्न किसिमका छन् तिसमा घुलमिल भयौँ तपाईँको त गाउँ अब राई तामाङ वरिपरि होइन मगरहरू त्यहाँ वरिपरि सबै मिलेर बस्नु सबै मिलेर बसे माझीहरू पनि छन् माझीहरू पनि छन् सबै छ सबैसँग राम्रो अनि यस्तो नेपालमा अनि फेरि कोही भन्छन् मलाई मगरा चाहियो भन्छन् होइन कसैलाई चाहिँ तामाङ चाहियो भन्छन् कता त्यस्तो हुन्छ त नेपाल सबैको साझा बनाउनु पर्दैन सब त्यस्तो साझा नि हुनुपर्ने हो त किनभने अब यो जात जातवात भनेको त मेरो चाहिँ यो झगडा गर्ने न्यू मात्रै पनि होइन जातवात भन्ने यो चाहिँ पछि के अरे चार जात 36 वर्ण छेत्री बाहुन वैश्य शूद्र चार जात तर एउटा बाउको सन्तानबाट पनि भएको होला जस्तो लाग्छ मलाई यो चाहिँ किनभने मुसलमानले चाहिँ त्यो चाहिँ उसले चाहिँ मुसलमानले चाहिँ दुई जातमा छ उसको हाइबे लगाउने मान्छे छ काकाकी छोरी बिहे गर्छ उसले दुधमै बार्दछ भने त्यो धर्म चाहिँ मुसलमान चाहिँ मात्रै छ भनेपछि हामीले चाहिँ सबैजना चार चार 36 वर्णको फुलबारी हो त्यो फुलबारीलाई सबैले मिलाउनु पर्छ त्यसलाई चाहिँ जोगाउनु पर्छ आनन्दित हराहरा होस् नेपाल आनन्दित होस् सारा सन्तान सबै सुखी हुन् भन्नुहुन्छ त्यही भनिरहेको छु अब अन्तिम भयो बिदा हुन आँटेमा के भन्नु त बुवा हजुर अटो के भने अब किनभने म अलिकता परिसरमा जान पाऊँ हो कि र मलाई दुःख चाहिँ केहीको पनि नहोस् र अरूलाई पनि दुःख नहोस् कसै परिवारभित्र सबै राम्रो होस् सबै सुखी हुन् संसारका सबै सुखी भनौँ हस्त नमस्कार। अहिले हेर्दै हुनुहुन्थ्यो जीवन दर्शन हामीसँग 85 वर्षका टेकबहादुर भण्डारीज्यूले जुन बेलहारामा जन्मिएर 85 वर्षसम्म त्यही ठाउँमा बस्न पाइयो त्यही ठाउँमा आनन्दले 14 वर्षसम्म आफ्नो अध्यक्ष भएर पानी त्यसै गरिकन पैनी त्यसै गरिकन विविध किसिमका वस्तुभाव पालियो विद्यालय खोलियो सबै कामहरू गरियो र जीवनको दर्शन वास्तवमा दुःख नगरी सुख हुँदैन जीवन सुख बनाउन दुःख गर्नुपर्छ दुःख नगरी सुख हुँदैन कसैलाई पनि जसले दुःख गर्दैन त्यो चाहिँ राम्रो हुँदैन भन्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा जो दुःख गर्छ जो मेहनत गर्छ जो परिश्रमी छ त्यसको सुखै सुख अहिलेसम्म मेरो महिनामा 30-40-50 हजार कमाउँछु घरमै आउँछ आँप पनि बगान लगाएको छु भन्दै हुनुहुन्थ्यो भनेपछि हामी त उहाँको कुरा सुन्दा 85 वर्षमा यसरी कमाउन सक्ने यसरी हट्टा कट्टा हुँदा हामी पनि नेपाली साँच्चै सुधिरहेका त छैनौँ हामीले पनि केही त्यस्तो उन्नत गर्न उहाँको कुराले जीवनमा दर्शन योग्य काम गर्न मेहनत गर्नु त पर्ला कि भन्ने पनि मेरो मनमा पनि लाग्यो र वास्तवमा 85 वर्षको उमेरमा यहाँसम्म ठम ठम हिँड्दै आएर हामीलाई आफ्ना जीवनका भोगाईलाई सुनाइदिनु भयो उहाँप्रति पनि नतमस्तक हुँदै सम्पूर्ण दर्शकबिन तपाईँहरूले पनि हामीलाई हेर्नुभयो साथ दिनुभयो जीवन त के नै हो र जीवन भनेको एउटा मैले भजन सुनेको थिएँ जीवन आखिर के नै हो र मन्दिरको फुलपाती ईश्वर होला गाउँमाथि दुखियाको दुःखै साथी भन्ने जीवनमा छ यो सम्पूर्ण जीवनको दुःख र सुख छँदैछ तर जीवनलाई राम्रो बनाउन प्रयत्न नगरी हुँदैन र जस्तै प्रकारले फुल फुलाउनलाई मालीले फुलको बिउलाई रोपेर फुलाउन जस्तो समय लाग्छ जीवन त्यस्तै हो भन्दै गर्दा हामीले टेकबहादुर बुवासँग छुट्टिसक्यौँ र यो जीवन दर्शनको समय पनि सकिन आँट्यो क्यामेरामा साथ दिने कुशल कार्की र यसै गरी मलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकबिन सहित हामी यतिखेर भने जीवन दर्शनबाट छुट्टिन हालेका छौँ तपाईँहरूले हेरेर साथ दिनुभयो तपाईँहरूको दिन सुखद बनोस् जीवन नै सुखद बनोस् र जीवन दर्शनको बारेमा तपाईँहरूलाई कस्तो लाग्छ कार्यक्रम फेरि कोही तपाईँको गाउँघरमा बुवा
दाजुभाइ काका तपाईँहरूको कोही हुनुहुन्छ भने सम्पर्क गर्न नबिर्सनु होला। हाम्रो सम्पर्क नम्बर 025-581-282 अथवा मोबाइल नम्बर 98-620-582-33 सोझी सम्पर्क गर्न सक्नुहुन्छ। 98-620-582-33 सोझी सम्पर्क गरेर पनि तपाईँहरूले हामीलाई जीवन दर्शनको बारेमा केही चासो छ भने अथवा कसैको खिच्न मन छ भने हामीलाई भन्न सक्नुहुन्छ भन्दै आजका लागि म प्रस्तुता कमल दाहाल पनि बिदा भए। यहाँहरूको दिन, यहाँहरूको रात्रि, यहाँहरूको जीवन नै सुखी बनोस्। हस्त ओम पूर्णमद पूर्णमिदम पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति ओम शान्ति ओम सुशान्तिर्भवतु।